नेपाल बौद्ध इङमा शङ्खको आयोजनामा शेर्पा सेवा केन्द्र बौद्धमा प्राणिधान पूजापाठ सुरु भएको छ। शाक्यमुनि बुद्धको जन्मभूमि नेपाल लगायत विश्वमै दिगो शान्ति सुख समृद्धि फैलाउन कार्यक्रम आयोजना गरिएको नेपाल बौद्ध इङमा शङ्खका अध्यक्ष सेङडाक टुल्कु रिम्पोछेले जानकारी दिनुभयो। दैनिक बिहान 7:30 बजेदेखि अपराह 4 बजेसम्म हुने पूजापाठमा महायान बौद्ध परम्परा अनुसार शरण गमन, बोधिचित्त उत्पाद, प्रज्ञा परामिडा हृदय सूत्र, आचार्य पद्मसम्भवका सप्त परिच्छेद, आर्य भद्राचार्य प्रणिधान राजा, आर्य मञ्जुश्री नाम सङ्गीति, तारा स्तुति आदिको साथै मङ्गल परिणाम मनाको पाठ गरिनेछ। पूजा स्थलमा रङ्गी सङ्गी विभिन्न आकारमा निर्माण गरिएको तोर्मको साथै 8 प्रकारका पूजा र निर्मल जल सजाएर पूजा गरिरहेका छन्। अब यसमा सम्बन्धित सबै प्राणीको उद्धार र यहाँ जति पनि प्राणीहरू छ तिनीहरूको मानव अधिकारको कुरालाई होस् अथवा आफ्नो धर्मलाई राम्रोसँग अभ्यास गर्दै ध्यान साधना गर्दै बुद्धत्व अथवा बोधि चित्तलाई हासिल होस् भन्ने एउटा अपेक्षा राखेर यो मल्लम परिधान कार्यक्रम सुरु भएको छ। नेपाल बौद्ध इङ महासङ्घले 2066 सालदेखि वार्षिक रूपमा पवित्र स्थल बौद्धनाथ चैत्य परिसरमा यो मण्डलम कार्यक्रम आयोजना गर्दै आएको भए पनि बौद्धनाथ चैत्य दर्शन तथा परिक्रमा गर्नेहरूलाई असहज हुने भएकाले यस वर्ष शेर्पा सेवा केन्द्रमा आयोजना गरिएको बताइएको छ।